ए पण्डित बा पण्डित बा भा। बाहिर भा। निक्ल होइन के भयो मनोज जङ्गबहादुर भएर छ त कुखुरा पाल मनोज फाइदै फाइदा छ भनेर हात हेरेर मसँग पाँच सय लिने अनि त्यो रमाले चाहिँ हात हेराउँदा एक हजार दि भनेर मेरो भागको फाइदा पनि त्यसैलाई सारदिने ल हेर हेर यसका बुद्धि पोखेको अनि के त म भन्दा चार महिनापछि कुखुरा पाल्न सुरु गरेँ कि त्यो रमा फाइदामा छे म चाहिँ घाटामा

जस्तो घर बनाउनु अघि कस्तो बनाउने भनेर नक्सा बनाउँछौ नि त्यस्तै हो व्यवसाय सुरु गर्नेहरूका लागि व्यावसायिक योजना व्यवसायिक योजना भनेको व्यवसायको ऐना हो यो हेरेपछि आफ्नो व्यवसाय कस्तो हुन्छ भन्ने छर्लङ्ग हुन्छ धेरै सोच विचार गरेर त काम सुरु गरेकै हो तर यस्तो योजना बनाएर चाहिँ गरिएन है दिदी झुटो बोल्नुहुन्न अनि के के हुन्छ नि त यो योजनाभित्र सुनमा त हामी पनि मैले त व्यवसाय सुरु गर्नु पूर्व व्यावसायिक योजना बनाए सबैभन्दा पहिला कुन वस्तु सेवा उत्पादन गर्ने त्यसको यकिन गरेँ त्यसपछि कस्तो गुणस्तरको वस्तु र सेवा उत्पादन गर्ने हो उत्पादनको बजार क्षेत्र कहाँ छ बजार माग कस्तो छ कति परिमाणमा उत्पादन गर्ने हो मेसिन उपकरण के कति चाहिन्छ के कस्ता कच्चा पदार्थहरूको आवश्यकता पर्दछ तिनको उपलब्धता कस्तो छ के कस्ता दक्षता भएका अनि के कति कामदार चाहिन्छ अन्य खर्चहरू के कति लाग्ला कति पुँजी आवश्यक पर्छ पुँजी कसरी जुटाउने भन्ने बारेमा जानकारी लिएँ यति मात्रै होइन मैले गर्न लागेको व्यवसायले कति मुनाफा देला लगानीबाट कस्तो प्रतिफल पाउन सकिएला यी सबै विवरणहरू व्यवसाय योजनामा समेट्नुपर्छ यो सबै समेटेर मैले त मेरो व्यवसायको योजना बनाएकी थिएँ त्यसैले त म आज सफल भएकी छु कुरा त ठिकै हो तर यति धेरै कुराहरू मैले गर्न सकुँला र कामै गर्न सक्नेले आफ्नो कामको योजना बनाउन सक्दैन त सबै कुराहरू ध्यान दिएर हेर्ने बुझ्ने अनि त्यसलाई लिपिबद्ध गर्ने तिमीलाई योजना बनाउने तरिका थाहा छैन भने सेवा प्रदायक सङ्घ संस्थाहरू धेरै छन् तिनीहरूबाट परामर्श लिन सक्छौ अब मैले फाइदा हुन्छ भनेपछि यो एकैपटक करोडपत्ती नै हुन्छु भनेर बसिन्छ अब यो बाथी रमाले योजना बनाएर काम सुरु गरेछन् हुन्छ रमा दिदी म अब बुझ्छु तर म डुबेको कुरा चाहिँ त्यहाँ परामर्श लिन जाँदाखेरि नभन्दिनँ है आफ्नो गल्ती कमजोरी भन्नुपर्छ हो गल्ती बाटो त हो सिकिने त्यसबाट त झन् सुधार्ने बाटो पो पत्ता लाग्छ त धन्यवाद है दिदी साह्रै राम्रो जानकारी दिनुभयो अब त म अर्को लट कुखुरा हाल्नु अघि व्यावसायिक योजना बनाएरै छाड्छु